विद्यालयको सरसफाई र सुन्दरता बिना विद्यार्थीहरूको शिक्षण सिकाइ राम्रो हुन नसक्ने भन्दै नवलप्रासीको बर्दखा नगरपालिकाले नगरका सबै विद्यालयहरूमा सरसफाई र सुन्दरतालाई विशेष जोड दिएर अघि बढेको छ। अहिले नगरका सबै विद्यालयहरूमा हाम्रो विद्यालयको सुन्दरता र सरसफाइका लागि हरेक दिन मेरो 2 मिनट भन्ने अभियानले सफा र सुन्दर भएका छन्। मेरो 2 मिनट अभियान अन्तर्गत आत्मा सम्मानका साथ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालनको घोषणा गर्न गत चैत्र महिना बर्दखा नगरपालिकाले नेपाल सरकारका पूर्व मुख्य सचिव लीला मौडी पौडेललाई आमन्त्रण गरेको थियो। विद्यालयको शिक्षण सिकाइ क्रियाकलापले विद्यालयमा आउने कलिला बालबालिकालाई सकारात्मक तवरको परिवर्तन हुने भएकाले उनीहरूको जीवन स्तर परिवर्तन गर्न सहज हुने पूर्व मुख्यमन्त्री पौडेलको भनाइरहेको छ। स्वच्छता र हरियालीका लागि मेरो दुई मिनट भन्ने अभियान हरेक मान्छेलाई विद्यालयमा आउने हरेक विद्यार्थी शिक्षक पाहुना सबैलाई विद्यालयको सरसफाइ र हरियालीका लागि चाहिँ सहभागी बनाउने अभियान रहेछ। यो एकदमै राम्रो छ। यसले समग्रतामा यो विद्यालयको वातावरणलाई सिक्नका लागि सिकाउनका लागि एउटा सहजता प्रदान गर्छ भन्ने मेरो विश्वास छ। अनि सँगसँगै विद्यार्थीहरूलाई बर्दखा नगर सरसफाइ र हरियाली प्रबन्धन को बीचबाट अलग पहिचान सहित अङ्कुर भएको हाम्रो विद्यालयको सुन्दरता र सरसफाइका लागि हरेक दिन मेरो 2 मिनट भन्ने अभियानले अहिले नगरका विद्यालयहरूमा फुलका बगैँचाहरू कसले राम्रो बनाउने भन्ने होडबाजी नै चलेको छ। बर्दखा नगरपालिकाले विद्यालय हाताभित्र सुन्दरता कायम गर्न भनी प्रति विद्यालय 10,000 रुपियाँ प्रदान गरेको थियो। अहिले विद्यालयहरूले विद्यार्थीहरूलाई नै लगाएर विद्यालयहरूमा फुलका बगैँचा बनाइरहेका छन्। त्यति मात्र होइन, सबैभन्दा सुन्दरता बनाउने बर्दघाट एक मोती बस्तीको वाल्मिकी माविलाई नगरले 50,000 रुपियाँले पुरस्कृत समेत गरेको छ। उहाँहरूले पैसा मागेन भने बच्चालाई प्रयोग गर्नुभयो, कक्षालाई प्रयोग गर्नुभयो, त्यो कक्षाले बच्चाले गरेर सिक्यो, 1 महिनामा फुल फुलायो। हामीले गर्यो भने हुन सक्छ भन्ने सक्छ भन्ने राम्रो नमुना हो। त्यही भएर हामीले अस्तिको त 50,000 रुपियाँ विद्यालयलाई पुरस्कारस्वरूप विद्यालयमा राखिदिएको छ। लास्टमा 50,000 रुपियाँ आएको छ, त्यो चाहिँ हामीले राखेको छौँ। 50,000 रुपियाँ विद्यालयमा राखेर पनि यहाँ गर्न पनि धेरै काम भइसक्यो।